तर सिसा छ सबै सिधा छ यताउति ओहो स्लोली हामी फेरि अब ड्रोन खोज्न जाँदैछौँ अघि गएको थियौँ अहिले हामीले भेटिनौँ सो लास्ट डेन्जर छ यहाँ चाहिँ होइन वान मिस्टेक गेम फिनिस स्योर हो What's up everyone? So hope you all are fine. So आज चाहिँ होइन इन्टरभ्यू त्यस्तो भयो सो आज हामी ड्रोन खोज्दैछौँ होइन हिजो हराएको ड्रोन चाहिँ होइन खासरी अनिसको सो अनिस हामी खोज्दैछौँ हामी खोजेको 1 घन्टा भइसक्यो है यहाँको चाहिँ सो त्यही हो खोज्दैछौँ अब होपफुल्ली हामी भेटिन्छ भन्ने चान्स छ होइन भेट्छौँ भन्ने चाहिँ आश छ हेरौँ के हुन्छ होइन ड्रोनहरू अब हिजो कासिके त हावाले पनि गयो अनि के भयो ड्रोनहरू हामी चाहिँ यस्तोमा खोज्दैछौँ भिरबाखामा अनि अनिसित छ होइन अब उ अब यता घुम्न आएको ड्रोन भनेपछि होइन लास्ट त भएन ठिकै छ तर भेटिन्छ स्योर भेटिन्छ तर टाइम चाहिँ लाग्छ होइन हेरौँ अब कता भेटिन्छ होइन हामी खोजेको 2 घन्टा भयो वाक्कै बसेर 2 घन्टा होइन यति हाने भनेर त गुगल म्यापले नि अब कहाँ देखाउने होइन नमिल्ने गुगल म्यापबाटै अब हामी यो भिड त होइन जस्तो लाग्यो सानो भिड चाहिँ होइन यो पढेको यहाँ अलिक पर्छ अलिक ठुलो भिड छ त्यहाँ भेटिन्छ भन्ने आश छ हेरौँ होइन हामी अब 6:30 बजेदेखिको 3 घन्टा हुँदैछ बल्ल टक्कसँगलाई चाहिँ हामी अनिश्रमा चाहिँ होइन च्यानमा आइसक्यौँ है होइन अब त्यो त भन्नुपर्छ च्यानदेखि बायाँपट्टि भने चाहिँ देवतीपट्टि हामी जाँदैछौँ होइन मेन भनेको रुख खोज्नु पर्यो हामीले रुख यस्तो त्यही क्या रुख चाहिँ होइन खोको पर्छ अरे भित्रबाट माथि हरियो छ अरे यो हो कि होइन यो हो कि यो भिड पनि कस्तो भन्नुहुन्छ अब होइन दुख्न आयो अनुसार हेरौँ के हुन्छ अब हामीले अब क्यामेरा एकछिन अफ गर्छौँ अनि हामी ड्रोन खोज्नुतिर लाग्छौँ होइन त्यही हो भेट्यो भने गुड न्युज आयो भने गुड न्युज आयो तर कतिले अब ड्रोन भेटिहाल्यो भने कतिले अब त्यो झुकास त हुँदैन तर फिक्स हराउनु त फिक्स हराएकै हो सुगा छैन हामी चाहिँ ड्रोन खोज्दा साइक्लिङ ट्याक्सी भेटेन तर ठिकै छ भिड अब यहीँ भइसक्यो हामीले अब लोकेसन यतै यस्तो लाग्छ हामीले भिड पनि भेट्यौँ सानो होइन पहिरो गर्छ पनि भेट्यौँ अब हेरौँ अब रुखहरू अब मेन भनेको रुखलाई सेल टार्गेट गर्नुपर्छ हामीले रुख कता हुन्छ होइन भेट्यो भने त बवाल हुन्छ बवाल हुन्छ नि भेट्यो भने त हेरौँ के हुन्छ अब सुगा छैन हामीले चाहिँ अब च्यान भेटिसक्यौँ यहाँ टन्नै च्यान त्यतातिर न हात हाल्दैन सब च्यान हो क्या त सायद क्रिस्चियन जस्तो लाग्यो किनभने प्लस साइन छ प्लस भन्ने चाहिँ त्यस्तै होइन ठिक छ अब हामी ड्रोनतिर हेर्छौँ सब डाँडामै हो कि सुगा छैन अब चाहिँ हामी फेरि अब ड्रोन खोज्न जाँदैछौँ अघि गएको थियौँ अहिले हामीले भेटिनौँ सो अब चाहिँ होइन नेक्स्ट डेस्टिनेसनमा छ अरे ड्रोन अहिले हामी जुन ठाउँ गयौँ त्यो चाहिँ रङ रहेछ होइन अब के भन्छ अरे त्यो दोकान अनुसार चाहिँ होइन ठाउँ हेरायौँ ड्रोन कहाँ छ भनेर ड्रोन चाहिँ रङ रहेछ अलिक नजिकै रहेछ होइन हेरौँ कतिको भेटिन्छ ड्रोन सायद भेटिन सकिन्छ होइन अब भेटिन्छ भने आश छ हेरौँ होइन के हुन्छ चिन्तामा छ होइन मायामा छ ड्रोनको तर छैन माया तर भित्रभित्र मनमा ढुङ्गा राखेर होइन माथि त माथि जुन त्यही होइन घरि यस्तो हुँदो रहेछ होइन अब ड्रोन चाहिँ कहिले पनि लो ब्याट्री आएपछि नौराउनु लो ब्याट्री आउने बित्तिकै रिटर्न हो कति नै होइन अनि के हो कस्तो लो ब्याट्री रेकमेन्डेसन आएपछि अब घर होइन ड्रोन कसरी उठाउँछ भने रिटर्न होम गर्ने त्यही हो अब होइन ओ केटा हो त्यही अब डाइरेक्ट हामी पुल जाऊँ पुलबाट अलिकति नजिक छ सो त्यहाँ गएर भेट्यौँ सो गाइज अहिले चाहिँ हामी टक्कसँगले हाम्रो लोकेसन यतै हो ड्रोन हराएको यहाँ खोज्दै हामी तल साइकल हामी चलाउँछ यहाँसम्म तल पुल छैन यहाँसम्म खोज्दै तलदेखि हिँड्दै हिँड्छ होइन गाडी रहेछ आम्बो या लास्ट डेन्जर छ
पहिरो गर्छ यहाँ होइन माटो कुन झर्ने थाहा नै छैन कि यस्तो लास्ट डेन्जर छ मलाई सिम्पल सम्झे थिएँ यबाट भिड चाहिँ गराएको छ अब ड्रोन खोज्न गाह्रै पर्ने भयो सायद भेटिन्छ तर लास्ट भिड क्या यहाँ पहिरो अहिले मलाई देखाउँछु होइन पहिरो कस्तो गर्छ एकदम रिस्की हो यहाँ चाहिँ होइन वान मिस्टेक गेम फिनिस स्योर हो वान मिस्टेक गेम फिनिस त्यो मेरो दिमाग कस्तो भयो त यामा यस्तो भिडमा यार झन् यिनीहरू रुखहरू छ रुखहरू नभएको भए त कामै छैन यो रुखहरू नभएको भए त यो यस्तो के गर्ने यार हाम्रो हेर्नु चाहिँ गाई चाहिँ कस्तो भिड छ हाइट गाईघाट नामी सिन देखेको छ ल त्यही अब ड्रोन भेटिन्छ भन्ने आश छ भेटिन्छ अब सानसानो ड्रोन होइन 70,000 70,000 कमाउन हामीले त 5-6 महिना 3-4 महिना लाग्छ सो अनिसको चाहिँ 1 मन्थली इन्कमले किनेको थियो अब होइन उसले चाहिँ त्यही हो चाहिँ हामी चाहिँ तल पुलबाट आएको यहाँ निक्ल्यो नि त ल ड्रोन हाम्रो मेन चाहिँ रुख खोजेको रुख यस्तो छ भने होइन भेटिनौँ होइन त्यही हो यसो हिँड्दैछौँ होइन बाटोमा साइकल चाहिँ तल खोलादेखि साइडमा खायो कि साइकल चाहिँ हामी चाहिँ माथि सेल्फी बनाएर निक्ल्यौँ अनि त्यहाँ हिँड्दै आउँदैछौँ अब लास्ट बिजोग हुनुभयो है सो गाई चाहिँ हान्दैन सिसा यहाँ कुन चाहिँ पागलहरू कामहरू यस्तो हेर्ने यो यस्तो यहाँ त हामी चाहिँ आउँदैछौँ है एक स्टेप यस्तो हामी त चाहिँ हिँड्दै है साइकल चाहिँ मुनिने छ के गर्नु अब उतै हेरो रुखना हेरो मेरो दिदी हेरेको अब बोलाएर फेरि सर्टकट बाटो जाँदैछु त्यो भएर अलिक धेरै हिँड्नु पर्दैन कि तर सिसा छ सबै सिधा छ यताको ओहो स्लोली प्रेचिङ चाहिँ खुट्टा जस्तै आमामा सिसा हाल्नु जस्तो यहाँ यस्तो माम पकायो होइन अब मैले क्यामेरामा हेर्न पाउँदिनँ क्यामेरामा हेऱ्यो भने म लड्ने छु त्यही अब म राख्छु क्यामेरा होइन किनभने यस्तो बाटो छ लड्छ होइन अनि जस्तो त्यही हो सो गाडी नेक्स्ट डे है सो हिजो हामीले होइन दिनभरि ड्रोन खोज्यौँ अब ड्रोन खोज्दा पनि हामीले भेट्न सकेनौँ हिजो हामीले बिहान 6:30 बजे उठेर ड्रोन खोज्दा जङ्गलतिर गयौँ होइन अब त्यही हो अनि फेरि खाना खायौँ होइन खाना भोक लाग्यो खाना खान आयौँ है घरमा अनि खाना आएपछि फेरि हामी ड्रोन खोज्न लाग्यौँ होइन 4 बजीसम्म खोज्यौँ अनि हामीले ड्रोनको आस मार्यौँ कि यहाँ नभेटिँदो रहेछ भन्यो होइन अनिस र मैले यहाँ लास्ट खोज्यौँ कि हामीले त के अरे त्यो ज्योति के भन्छ त्यसलाई जो कस्तो बिर्सेको ठ्याक्कै बिर्सेको मैले सो बल्ल याद आयो जोखना हेराएको हामीलाई त्यही हो अब जोखना हेराएको हामीले अब त्यो जोखना भन्ने चाहिँ ठाउँमा नि गयौँ त्यो ठाउँ लास्ट भिड थियो होइन मैले हिजो बनाएको थिएँ त्यो लास्टै भिड के एकदम भिड थियो त्यो ठाउँमा होइन एकदम भिड थियो अनि एकदम गाह्रो पनि भएको थियो होइन त्यो भिडमा यार म त सिन्दा त्यो भिड देखेर सातो गयो तर गाह्रो भएन त्यो भिड देखेर डर लागेको थियो होइन तर फाइनली हामी चाहिँ तल पुलदेखि गएको डाइरेक्ट सेल्फी हाल्न पुग्यौँ कि हामी टपमा अनि त्यही भयो अब भिडियो यस्तै भयो होइन आज आजको भिडियो चाहिँ हामी ड्रोन खोज्दै गएको छौँ त्यही ड्रोन खोजेको मात्रै भिडियो छ अनिसलाई ड्रोन हराएर सो अनिसले भन्दैन अब एउटा नेचुरल फल पनि हो एउटा होइन अनिसको फल पनि हो ब्याट्री कम भएर उडाउनु उसको गल्ती पनि हो ब्याट्री कम थियो नि त ड्रोनमा अनि उसले उडायो त्यो उसको गल्ती प्लस हावा दामी हावा चल्दै पुरै त्यो ठाउँमा होइन हावा यस्तो चल्छ नि हामीले ड्रोन खोजेको त्यो हावाले त ल साइकल त हुइली हान्न खोज्दा हुइली त हान्न नसक्ने साइकलमा बसेर मान्छेले उडाउनु खोज्ने त्यस्तो हावाले त ड्रोन त कहाँ पुऱ्यायो होइन अब ठिकै त ड्रोन हराएन केही छैन अब उसले अझै मिहिनेत गर्नेछ गर्छु भन्दै थियो अब उसले मिहिनेत त अभियसली गर्छ मैले पनि गर्दैछु सो सबैले हाम्रो च्यानललाई सपोर्ट गर्नु होला दुईजना च्यानललाई सो त्यही हो लाइक सेयर सब्सक्राइब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्
That's it, guys. I will see you in my next vlog. अब ड्रोन भेट्यो भने चाहिँ भेरी नाइस न्युज फर अल अफ हिज भ्युवर्स एन्ड मी एज वेल एज एन अनिस होइन अब ड्रोन अब हिजो हामी खुद्दा पनि भेटिनँ भने अब के छ र होइन अब उसले अब अझै मिहिनेत गर्छ पछि किन्छ नि होइन अब अनिसलाई दुःख त भएछ अब होइन त्यही अब यो कुरा धेरै नबोलौँ यो कुरा धेरै जति बोल्यो त्यति लामो हुन्छ सो थ्याङ्क्स फर वाचिङ नेक्स्ट ब्लग सो अब हामी चाहिँ स्विमिङ गर्न जानु लागि फेरि एकदम गर्मी छ ल लेट्स गो